हरिमुलुकबाट चार्टर विमान गई नेपालीको सब काठमाडौँ ल्याइएको छ। शुक्रबार कतार एयरवेजको चार्टर विमानमा 20 वटा सब ल्याइएको थियो। कुवेतबाट जजिरा एयरले पनि 2 वटा सब र युएईको दुबईबाट आएको नेपाल एयरलाइन्सले सिन्धुपाल्चोकका 1 जनाको सब ल्याएको छ। सब ल्याउँदा विमानस्थलको दृश्य भावुक बनेको थियो। सब बुझ्न मृतकका आफन्त विमानस्थल पुगेका थिए। विदेशबाट ल्याइएका सब वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने गर्छ, तर केहीलाई यो थाहा नहुँदा सब वाहन लिएर विमानस्थल पुगेका थिए। वैदेशिक रोजगार बोर्डका अनुसार बर्दिया बोतीपुरका श्रीराम थारू, सर्लाहीको ईश्वरपुरका अरुण कुमार पन्जियार, महोत्तरीका शिवशङ्कर राउत, धनुषाका छतुवा मण्डर खातवे र मकवानपुरका जितेन्द्र थापा मगर, रूपन्देहीका ज्ञानबहादुर थापा, सिराहाका कसिन्द्र यादव, सर्लाहीका कसिन्द्र यादव र मनोज पासवान र महोत्तरीका अनिल चौधरीको सब ल्याइएको छ। यस्तै कपिलवस्तुका मोहम्मद आलम मुसलमान, सिराहाका मुस्तक सैस, रूपेश कुमार मण्डल र लमजुङका कुम्बा तामाङ, बाँकेका भक्तबहादुर थापा मगर, सप्तरीका राजेन्द्र प्रसाद मण्डल, मोरङका युवराज अधिकारी, भोजपुरका धर्मकुमार थापा, उदयपुरका मिनबहादुर थापा, सुर्खेतका निरबहादुर कामी र भोजपुरका मङ्गलबहादुर तामाङको सब आइपुगेको हो। यस्तै शुक्रबारबाट कुवेतबाट नुवाकोटकी सोनी तामाङ, शङ्ख सभाका मानबहादुर आलेको सब पनि ल्याइएको छ। युएईबाट पनि सिन्धुपाल्चोकका पेम्बा नर्बु शेर्पाको सब नेपाल एयरलाइन्स मार्फत स्वदेश ल्याइएको थियो। विमानस्थलमा सब बुझ्न पुगेका मृतकका आफन्तले सबलाई गृह जिल्ला पुर्याउने तथा केहीले काठमाडौँमै दाह संस्कार गर्ने बताएका छन्। लकडाउनका कारण सब ल्याउन ढिलाइ हुँदा थप कठिनाई भएको उनीहरूको भनाइ छ। घर चाहिँ गर्ने नुवाकोट जिल्ला किन्दाङ गाविस वार्ड नम्बर 4, अहिले गाउँपालिका मेगाङ भएको छ। भर्खर 4 महिना भएको थियो उहाँ जानुभएको, उहाँ बितेको 3 महिना भइसक्यो, गएर 1 महिना उहाँ बित्नु भएको, क्लिनिङ कम्पनीमा जानुभएको छ कुवेतमा। अहिलेको रिपोर्टमा चाहिँ हामीलाई चाहिँ ब्लड क्यान्सर भनेर हाल्नु भएको छ अरे रिपोर्टमा चाहिँ, अनि चाहिँ अब रिपोर्ट हेर्दै थाहा हुन्छ होला। सबै ठिक थियो, अचानक उता गएर चाहिँ त्यो ब्लड क्यान्सर भयो भनेर कुरा भएको थियो। त्यो उहाँको डेट चाहिँ लगभग कति चैतको 7 गते हुन्छ, लकडाउनभन्दा हजुर लकडाउन हुनुभन्दा लकडाउन भोलि पर्सि 12 गते लकडाउन भन्ने बेलामै उहाँको 7 गते मृत्यु भयो। खगेन्द्र घिमिरे, मेरो घर चाहिँ शङ्कर सभा हो र अहिले हार्मोनियम आएको चाहिँ मेरो मामा, मेरो मामा चाहिँ धर्मकुमार थापा, उहाँ चाहिँ कतारमा विगत 14 वर्षदेखि काम गर्दै हुनुहुन्थ्यो र यो लकडाउनभन्दा अगाडि 3-4 महिना अगाडि चाहिँ उहाँ हस्पिटलबाट बिरामी हुनुहुन्थ्यो, बिरामीबाट हस्पिटलबाट घर फर्किने क्रममा चाहिँ गाडीले रोड एक्सिडेन्ट भयो, रोड एक्सिडेन्टमा बित्नु भयो। त्यो भएर अब अहिले चाहिँ उसको छोराछोरी सानै छन्, छोराछोरी सानै भएको हुनाले छोरा पनि महिला छ र छोरो छोरी नतिर्न सक्ने भयो, म लिन आएको उहाँलाई चाहिँ पशुपति सत्कार गरेर अब आज चाहिँ छोरालाई भोजपुर पठाउने अथवा उसको जिल्ला गृह जिल्ला पठाउने कार्यक्रम छ। छोरो मसँग छ यहाँ, अरू सबै परिवार घरमा हुनुहुन्छ। घर लान सम्भव भएन अहिले, घर लान भनेको अब उहाँ बडाले पनि दिएन, अब यहाँ उहाँ गएपछि असारसम्मको दिन 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ भनेर भनेको हुनाले अब बरु यहीँ सबै गएर छोरालाई मात्रै पठाउँ भनेर चाहिँ अनि यसअघि कुवेतबाट 3 र ओमनबाट 1 र युएईबाट 1 जनाको सब ल्याइसकिएको छ। इले पाडा
हजुर मामा ये एयरपोर्टमा मामा एयरपोर्टमा अहिले लोड गर्दैछ मामा गाडीमा हाल्दैछ यहाँ भित्र हाल्नु न के भन्दिनु Yeah, I'm going to go.